शियर फोर्स हामीले जसरी स्लाइडिङ शियर फोर्स जुन क्याल्कुलेट गर्छौं त्यसले के प्रिभेन्ट गर्ने हो, स्लाइडिङ प्रिभेन्ट गर्ने हो नि त। अनि अब भनिसकेपछि कहिलेकाहीँ अब यस्तो कस्तो हुन्छ भन्दाखेरि यो सबै क्याल्कुलेट गर्नुको इम्पोर्टेन्स चाहिँ के हो भन्दाखेरि कुनै पनि दुईटा डिफ्रेन्ट सर्फेस छ अरे, बिल्ट अप सेक्सन छ अरे, जस्तै कि यो अब वुडको छ अरे हैन, यो वुडले बनेको छ अरे। अनि अब यसमा चाहिँ के गरिएको छ भन्दाखेरि फ्लेच बिम बनाइएको छ के, यहाँनिर चाहिँ के राखिएको छ, स्टिल राखियो अरे ल। अथवा आई सेक्सनमै पनि रोल नम्बर यहाँ नलेख भाइ, अब उता गरेर गुगल सिटमा गर। आई सेक्सनमै पनि यो बिल्टअप सेक्सन हो भने यसै गरी इन्डस्ट्री म्यानुफ्याक्चर होइन र तिमीले यो एउटा रेक्ट्याङ्गल यो रेक्ट्याङ्गल यो रेक्ट्याङ्गल कम्बाइन गरेर आई सिट बनाउँदैछौ भने यो जुन जङ्सन छ यो जङ्सनमा के हुन्छ, शियर फोर्स। हामीले यो जङ्सनमा के क्याल्कुलेट गर्नुपर्छ भन्दाखेरि शियर स्ट्रेस क्याल्कुलेट गर्नुपर्छ, टाउ। त्यो टाउले के दिन्छ भन्दाखेरि रिवेट कतिवटा चाहिन्छ भन्ने कुरा दिन्छ। अस्ति नै हामीले के पढेको थियौँ, रिवेटको फेलियर कसरी हुन्छ, सियरिङ फेलियर हुन्छ है रिवेटको, थाहा छ नि हामीलाई है। रिवेटहरू नेल्सहरू त्यो सबैको फेलियर कसरी हुन्छ, सियरिङ तरिकाले हुन्छ। त्यही भएर सेक्सनमा, यस्तो जोइन्ट सेक्सनमा, बिल्ट अप सेक्सनमा जहिले पनि के गर्नुपर्छ भन्दाखेरि पहिला सुरु टाउ क्याल्कुलेट गर्ने म्याक्सिमम आउन सक्ने, अनि त्यही अनुसार कतिवटा रिवेट राख्नुपर्छ त्यो क्याल्कुलेट गर्नुपर्ने हुन्छ है। त्यही नै हो इम्पोर्टेन्स यसको। अनि बिम डिजाइन गर्दाखेरि बिम सियरिङ स्ट्रेसमा पनि पास हुनु पर्यो, बेन्डिङ स्ट्रेसमा पनि पास हुनु पर्यो। बेन्डिङ स्ट्रेसलाई के पनि भन्न सकिन्छ, नर्मल स्ट्रेस अथवा टेन्साइल स्ट्रेस है। इम्पोर्टेन्स लेखौँ है, इम्पोर्टेन्स के रहेछ त, calculation of horizontal देखिरहेछ, horizontal shear stress becomes very important in problems where beams are built up of numerous parts riveted together. It is necessary to calculate the shearing force action, shearing force को action क्याल्कुलेट गर्न जरुरी हुन्छ। कहाँ भन्दा एट द जङ्सन है, जङ्सन and hence to estimate the required number of rivets। जहाँनिर जोइन्ट सेक्सन छ त्यहाँबाट स्लिपिङ फेलियर नहोस् भन्नको लागि क्याल्कुलेट गरेर चेक गर्नुपर्ने हुन्छ, अथवा त्यही अनुसार रिवेट्सहरू कतिवटा हाल्ने भनेर डिजाइन गर्नुपर्ने हुन्छ। देखिरहेछ भर्खरै यो भयो इम्पोर्टेन्स। अब हामी न्युमेरिकल गर्छौँ है, धेरै गाह्रो छैन। न्युमेरिकलमा कहिलेकाहीँ शियर स्ट्रेस डिस्ट्रिब्युसन सोध्यो भने जहिले के गर्ने, पहिलाकै मेथड लाउने, फर्मुला टाउ इक्वल्स भिएस बाई आइबी। एसको भ्यालु चाहिँ फरक फरक हुन्छ, आई सेम हुने भइहाल्यो, बी पनि फरक फरक हुन्छ। बी भनेको जहाँनिर तिमीले शियर स्ट्रेस क्याल्कुलेट गर्दैछौ त्यहाँनिरको विड्थ हो है। बी भनेको जहाँनिर शियर स्ट्रेस क्याल्कुलेट गर्दैछौ त्यहीँनिरको विड्थ हो। यहाँ क्याल्कुलेट गर्दैछौ भने यति लिनु पर्यो, यहाँ क्याल्कुलेट गर्दैछौ भने यति लिनु पर्यो। आई चाहिँ सेम लिने, पुरै सेक्सनकै आई लिने, पुरै जुन क्रस सेक्सन हुन्छ त्यो पुरै सेक्सनको आई लिने। सुन्यो नि, आई भनेको कन्स्टेन्ट लिने,
फुल क्रस सेक्सनको लिने। बी भनेको जहाँनिरको क्यालकुलेट गर्नुपर्ने हुन्छ शियर फोर्स पोइन्टको बी भ्याल्यु, त्यहीँनिरको बेस। त्यसपछि ए ड्यास वाइ बार भनेको तिमीले अब कुनै एउटा न्युट्रल एक्सिसबाट मुनि हेर्दैछौ भने त्यो मुनि जहाँनिर तिमीले शियर फोर्स क्यालकुलेट गर्छौ त्योभन्दा मुनिपट्टि इन्टायर एरिया, माथिपट्टि हेर्छौ भने जहाँनिर तिमीले शियर फोर्स क्यालकुलेट गर्नु खोज्छौ त्योभन्दा माथिपट्टिको इन्टायर एरिया। यति थाहा भइसकेपछि जस्तो पनि क्वेसन सल्भ गर्न सकिन्छ है। खालि अब बाँकी चाहिँ क्यालकुलेसनको कुरा हो। अब एकचोटि शियर स्ट्रेस डिस्ट्रिब्युसन फर टिपिकल सेक्सन हेरौँ। ट्रायंगल पनि गरिसक्यो है, रेक्ट्याङ्गल भयो, सर्कल पनि भयो, हाम्रो आई पनि भयो। अब अर्को खाले यस्तो खाले छ अरे। ल टी सेक्सन छ अरे। एकचोटि आई सेक्सनको सबैजनाले पल्टाएर हेर्दा डायग्राम कस्तो थियो? जहाँनिर सेक्सन सानो छ त्यहाँनिर शियर स्ट्रेसको भ्यालु बढी छ, अनि जति न्युट्रल एक्सिसको ओर छ त्यति शियर स्ट्रेसको भ्यालु बढी छ है। के भने मैले दुईटा कुरा, जहाँनिर सेक्सन सानो छ त्यहाँनिर शियर स्ट्रेसको भ्यालु एकदम हाई छ, जहाँनिर सेक्सन ठुलो छ यसरी के त्यो पोइन्टमा शियर स्ट्रेसको भ्यालु सानो छ है। त्यसपछि न्युट्रल एक्सिसको नजिक आउँदै गर्दाखेरि शियर स्ट्रेस बढ्दै जान्छ। भनिसकेपछि प्याराबोलिक हुन्छ अनि सधैँभरि। भनिसकेपछि पहिला यति सेक्सनको लागि सर्टन प्याराबोलिक यसरी जाला। त्यसपछि यहाँ सेक्सन एकदम सानो भएको छ स्वाट्टै, त्यही भएर टक्क स्ट्रेट लाइन बनाउने वात्तै बढ्यो होला होइन, स्ट्रेट लाइन बनाऊ। त्यसपछि अब यो थ्रु आउट नै त्यही हुन्छ, त्यही भएर कसरी जाने भयो? यसरी जाने भयो। अनि सबसे एन्डेड पोइन्टमा जेरै हुनु पर्यो, यस्तो हुने रहेछ टीको है। एक्चुअल अब यहाँको भ्यालु, यहाँको भ्यालु, यहाँको भ्यालु, यो भ्यालुहरू चाहिँ आफैले क्यालकुलेट गर्नुपर्ने हुन्छ क्वेसनमा सोध्यो भने है। हामीलाई क्यालकुलेट गर्न आउँछ। भिएस बा आइपी लिने, न्युट्रल एक्सिस यो हो भने योभन्दा मुनिपट्टिको एरिया लियो यतिको। त्यसपछि वाइलाई यहाँदेखिबाट यहाँसम्म भ्यारी गरिदिने। पहिला वाइ यति लियो, त्यसपछि वाइलाई यहाँदेखिबाट यहाँसम्म भ्यारी गरिदियो। त्यसै गरी यहाँनिरको लियो, यो लिँदाखेरि यो पुरैलाई लिनुपर्छ। यहाँनिरको लिँदाखेरि यो पोइन्टमा क्यालकुलेट गर्दाखेरि शियर स्ट्रेस है मैले भनेको थिएँ नि, जहाँ क्यालकुलेट गर्दा हो त्योभन्दा माथि र अथवा त्योभन्दा तलपट्टिको सबै एरिया लिनुपर्छ भनेको थिएँ। भनेपछि यो पोइन्टमा क्यालकुलेट गर्दैछु म शियर स्ट्रेस भने टाउ क्यालकुलेट गर्दैछु भने योभन्दा माथिको सबै एरिया लिनुपर्छ यसरी। यो पोइन्टमा क्यालकुलेट गर्दैछु भने योभन्दा माथिको एरिया लिनुपर्छ। अनि भ्यारी चाहिँ कहाँदेखि कहाँसम्म गर्न पाइयो? यहाँदेखि यहाँसम्म। यो लिँदाखेरि यहाँदेखिबाट यहाँसम्म भ्यारी गर्न पाइयो, यहाँदेखिबाट यहाँसम्म। अहिले म एउटा न्युमेरिकल गराउँछु अनि बुझिन्छ, अथवा बुझि पनि सक्यो होला हिजो गराउँदैखेरि। देखेको छैन भने भन है। ल अब अर्को सेक्सन, सेकेन्ड सेक्सन हेरेँ मैले। सेकेन्ड सेक्सन चाहिँ यस्तो, यसको पनि यस्तो नै आउँछ, यसको पनि सेम टु सेम यही नै आउँछ है। किन आउँछ? यहाँनिर सेक्सन ठुलो छ, न्युट्रल एक्सिस यहाँनिर भएर सपोज सरी भनेदेखिबाट यहाँबाट सेक्सन स्वाट्ट घटेको छ, घटिसकेपछि शियर फोर्स बढ्छ है। थर्ड सेक्सन हेरौँ। थर्ड सेक्सन एउटा मल्टिपल लेयर्ड आई सेक्सन हेर्दैछु म। यो बनाऊ अनि त्यसपछि हेरौँला।
थर्ड सेक्सन छ मसँग आई बुकमा मिस्टेक छ है त्यो आईवाला तर आफैले पनि अब अन्दाज गर्न सकिहाल्छ है आई कसरी छ भन्दाखेरि यस्तो कम्बाइन्ड सेक्सन छ अरे है लास्ट चाहिँ सानो बनाएँ है अलिकति ठुलो बनाऊ ल यो एङ्गल जोडेको है आईमा एङ्गल जोडेको छ है यहाँनिर फेरि अर्को मटेरियलले बनाएको छ यो मटेरियलको लागि ह्यास यसरी गरियो यो मटेरियलको लागि ह्यास यसरी गरियो है यो आई सेक्सनको के अरे एल सेक्सनको लागि ह्यास यसरी गरेँ मैले भनेदेखिबाट कस्तो हुन्छ अब मटेरियल फरक हो भने यहाँनिर आउने सेयर स्ट्रेस र यहाँनिरबाट फेरि यहाँनिर ऱ्यापिड चेन्ज हुन्छ सेयर स्ट्रेसमा मटेरियल सेम हो भने चेन्ज नहुन सक्छ हुँदैन पनि मटेरियल सेम हो भने चेन्ज हुँदैन है न्युट्रल एक्सिस पहिला सुरु गर्नु है न्युट्रल एक्सिस छ एउटा बाँकी यस्तो लाइन छ भनेदेखि कस्तो हुन्छ हाम्रो सेयर स्ट्रेस चेन्ज हुँदै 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 यहाँ जति भयो अलिकति बढ्यो यहाँ फेरि अलिकति बढ्यो हैन त्यसपछि यहाँ आयो अलिकति बढ्यो त्यसपछि एक स्टेप दुई स्टेप यहाँ पनि त बढ्यो नि गाइज यो सिधा हुँदैन यो यहाँ पनि बढ्छ हेर न यहाँ विड्थ अब चेन्ज भइसक्यो भनेपछि यहाँनिर अलिकति बढ्यो फेरि यहाँ अलिकति यहाँनिर अब अझै बढ्यो किन यहाँ सेक्सन अझै सानो हुँदै गछ त्यसपछि फर्दर बढ्यो यहाँदेखिबाट यहाँसम्म सेम प्याराबोला जाने भयो कति स्टेप बढ्यो 1 स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप पछि 5th स्टेपमा बल्ल बिचमा छ है त्यसै गरी अब सिमेट्रिक बनाए यहाँनिर स्ट्रेट लाइन प्याराबोला स्ट्रेट लाइन प्याराबोला हो है यस्तो हुनु भयो ए यहाँ पनि रहेछ अझै सानो यस्तो हुने रहेछ शेयरफोर्स डायग्राम यहाँ अटेन्डेन्स नभन क्या मैले टिम्समा गुगल सिट राखिदिएको छु त्यसमा भन शेयर स्ट्रेस डिस्ट्रिब्युसन डायग्राम यस्तो भयो सक्यो यो मैडम सरी अब अर्को एउटा एरिया प्लस यस्तो
यसको डायग्राम कस्तो होला त अब भन्न सकिन्छ जहाँ एरिया बढ्छ त्यहाँनिर के हुन्छ घट्छ है न्युट्रल एक्सिस अब यहाँ पर्यो न्युट्रल एक्सिसमा सधैँभरि म्याक्सिमम पर्छ भन्ने हुँदैन सिमेट्रिक हुँदाखेरि त्यहाँ सबैभन्दा सानो एरिया छ भने मात्रै पर्छ है अब यसमा हेर यो AUN न्युट्रल एक्सिस हो यो के हुने भयो यहाँनिर धेरै हुने भयो है यहाँबाट यहाँसम्म एकदम हाई भ्याल्यु हुने भयो हैन त्यहाँबाट यो एरिया बढेको छ शियर स्ट्रेस घट्ने भयो यहाँ पनि इक्वल त्यसरी नै घट्ने भयो तर थाहा छ हामीलाई न्युट्रल एक्सिसको नजिक पुग्दाखेरि यहाँ स्ट्रेट लाइन बनाएको चाहिँ स्ट्रेट लाइन हुँदैन प्याराबोलिक नै हुन्छ यसरी ल अब यहाँबाट फेरि के हुने भयो यो चाहिँ बढेको हो ल यस्तो हुने भयो भयो बनाएको हो मैम ये गूगल शीट मेंटेनेंस कसरी गर्ने के अटेन्डेन्स कसरी गर्ने त्यो गूगल शीट ओपन विथ गुगल शीट गर हैन अनि त्यसपछि त्यहाँ एडिट गर्न मिल्छ नि त आफैले मिलेन अहिले यता ध्यान दिनु त्यो छोड त्यो अहिले क्लास सकिसकेपछि गर्दा नि हुन्छ अब अर्को वाला हेरौँ अर्को वाला फ्लेच्ड बीमहरु वाला है फ्लेच्ड बीम यो बीम भयो यहाँ स्टिल छ यहाँ स्टिल छ है यो वुड हो यो स्टिल हो है अब यस्तो छ भने मटेरियल डिफ्रेन्ट भएपछि शियर स्ट्रेस पनि ड्रास्टिकली चेन्ज हुन्छ है पहिला 0 बाट स्टार्ट भयो अलिकति बढ्यो त्यसपछि स्वाट बढ्यो है त्यसपछि प्याराबोलिक भेरिएसन भयो म्याक्सिमम यहाँनिर आयो त्यसपछि अलिकति यही लेभलमा आइपुग्यो है त्यसरी अनि त्यसपछि यस्तो भयो यस्तो हुने रहेछ यति हो अब न्युमेरिकल हेर्छौँ दुईटा न्युमेरिकल एकदम सजिलो छ एउटा चाहिँ कम्प्लिटली हामीले शियर स्ट्रेस डायग्रामको सबै कोअर्डिनेटहरु क्याल्कुलेट गर्नुपर्ने वाला छ है त्यो चाहिँ एक्जाममा सोधेको वाला हो 10 मार्क्समा यो च्याप्टरको क्वेशन नम्बर 13 हो है यो all laminated यो बनायो मेटम यो बनायो कि बनाएन मेटम all laminated wooden beam ten centimeter wide 15 centimeter deep is made up of 3
5 into 10 centimeter wide planks glued. आज पनि एउटा काम दिन्छ है यो च्याप्टरबाट एउटा हैन अलि धेरै दिन्छ 2 दिन छुट्टी छ मतलब 1 दिन to resist longitudinal shear. Longitudinal shear भनेको के हो? Longitudinal shear भनेको के हो? कस्तो shearलाई longitudinal shear भनिन्छ? Horizontal shear पनि longitudinal direction मै आउँछ भनेको थिए है. Longitudinal shear भनेको horizontal shear हो है. The beam is simply supported over a span of 2 meters if the allowable shearing stress is in the glued zone, right? Is 0.45 meganewton per meter square. Shearing stress यति रहेछ रे. Find the safe concentrated load that यो सही क्वेशन 10 by 15 को एउटा ल्यामिनेटेड शीट छ अरे त्यो चाहिँ तीनटा 5 by 10 को तीनटा शीट्सहरुलाई ग्लु गरेर बनाइएको हो रे हैन ल्यामिनेटेड शीट त्यसको ग्लु गरेको सेक्सनमा चाहिँ अलाउएबल शियरिङ स्ट्रेस कति छ अरे 0.45 मेगा न्यूटन पर मिटर स्क्वायर छ अरे भनिसकेपछि अनि यो 2 मिटरको छ लेन्थ यसमा हामीले के खोज्नु पर्ने छ सेफ कन्सन्ट्रेटेड लोड P भनौं हैन त्योको भ्यालु कतिसम्म हुन सक्छ ग्लु गरेको ठाउँमा के हुनु भएन त्यो सेफ कन्सन्ट्रेटेड लोड कसरी रहनु पर्यो भन्दाखेरि जहाँनिर ग्लु गरिएको छ लाइएको छ त्यो ग्लु लागेको ठाउँमा चाहिँ के हुनु पर्यो भन्दाखेरि शियरिङ फेलियर हुनु भएन है हरिजन्टल शियरको कारणले स्लिप प्रिभेन्ट हुने हो है त्यो क्राइटेरिया सटिस्फाई गर्नु पर्यो सल्युसन फिगर बनाउनु पर्यो सुरु है खोइ यार सिआर छैन सिआर भइरहेको छैन सल्युसन त्यो डायग्राम बनाउनु पहिला सुरु यस्तो छ अरे है तीनटा क्वेशनकै आधारमा बनाएको हो 10 by 15 को छ भनेदेखिबाट 5 चाहिँ यता हुनु पर्यो 5 सेन्टिमिटर र 5 सेन्टिमिटर यो सिमेट्रिक छ यो फिगर यो अब एउटा काठले बनेको होला है यो अर्को काठले बने होला
अथवा जेसुकै होस् है। यहाँनिर जोइन्ट छ, यहाँनिर ग्लु लागेको छ, यहाँनिर पनि जोइन्ट छ, यहाँनिर ग्लु लागेको छ है। यो सिमेट्रिक फिगर छ, यसको न्युट्रल एक्सिस ठ्याक्कै बिचमा पर्छ। न्युमेरिकल क्याल्कुलेसनको फर्स्ट स्टेप भनेको न्युट्रल एक्सिस पत्ता लगाउने, अनसिमेट्रिक छ भने त्यसपछि मोमेन्ट अफ इनर्सिया अफ इन्टायर फिगर निकाल्ने। त्यति गरिसकेपछि सेयर स्ट्रेस डिस्ट्रिब्युसनहरू भटाभट गर्न थाल्न मिल्छ है। यसमा अब अलरेडी हामीलाई थाहा छ सेयर स्ट्रेस डिस्ट्रिब्युसन प्याराबोलिक हुन्छ है। अब यहाँ डिफ्रेन्ट हुन्छ भनेर दिएको छैन, त्यही भएर हामीले एउटै यस्तो डोम हुन्छ, यो एउटै मटेरियल पनि हुनसक्छ भन्ने मान्यो है। यहाँनिर आउँछ टाउ म्याक्स, यो भनेको के अरे न्युट्रल एक्सिस हो। ग्लु गरेको ठाउँमा चाहिँ म्याक्सिमम अलाउएबल कति छ अरे टाउको भ्यालु 0.45 मेगा न्युटन पर मिटर स्क्वायर, दुईटैतिर डिफ्रेन्ट भ्यालु दिएको छैन, त्यही भएर त्यही नै मान्न पर्यो। यस्तो दिएको छ अरे भनिसकेपछि हामीले अब के गर्नु पर्यो, कन्सन्ट्रेटेड लोड आउँदाखेरि टाउ इज इक्वल टु भिएस बाई आइबी थाहा छ हामीलाई। ठ्याक्क यो सेक्सनमा के गर्नु पर्यो, यो सेक्सनमा हामीले सियर फोर्स क्याल्कुलेट गर्नु पर्यो। यो सेक्सनमा चाहिँ हामीलाई के चाहिएको छ, टाउ थाहा छ भनिसकेपछि योभन्दा माथिपट्टिको ए ड्यास र वाइ बार हेर्नु पर्यो, अथवा यो लिउ योभन्दा मुनिपट्टिको ए ड्यास वाइ बार सेम हुन्छ है, त्यो हेर्नु पर्यो एसको ठाउँमा है। आई भनेको इन्टायर सेक्सनको लागि, बी भनेको जहाँ सेक्सन लिएछौँ त्यसको विड्थ हाम्रो 10 सेन्टिमिटर छ। अब भी चाहिँ के हो त, टाउ दिएको छ, भी भनेको के हो, कन्सन्ट्रेटेड लोड लागेपछि सियर फोर्स यो पोइन्टमा, मतलब सियर फोर्स कति आउँछ, म्याक्सिमम सियर फोर्सको भ्याल्यु त्यो हेरौँ है। फिगर बनाऊ है, बनायो। लेट P be the maximum safe concentrated load on the beam है। यो V भनेको भर्टिकल सियर हो, यो V भनेको भर्टिकल सियर हो, हामीलाई थाहा छ है। भनेपछि यो V भनेको म्याक्सिमम भ्यालु अफ भर्टिकल सियर लिन पर्यो। कन्सन्ट्रेटेड लोड लगाऊ एकचोटि। यसरी कन्सन्ट्रेटेड लोड लगाऊ त ल, यहाँनिर ठ्याक्कै बिचमा भनेको छ है, सिमेट्रिक तरिकाले सिम्पली सपोर्टेड भनिएको छ। यसको सियर फोर्स डायग्राम बनाऊ अब। ल सियर फोर्स डायग्राम कस्तो हुन्छ यसको, यहाँ रियाक्सन आउँछ P/2 अनि यहाँ रियाक्सन आउँछ P/2 है। भनिसकेपछि सियर फोर्स डायग्राम कस्तो हुन्छ अब, जस्तै कि बेन्डिङ मोमेन्टको हामीले एममा म्याक्सिमम भ्यालु अफ मोमेन्ट लिन्थ्यौँ नि, त्यस्तै गरी सियर फोर्सको भीमा पनि म्याक्सिमम भ्यालु अफ सियर लिनुपर्छ है। P/2 पोजिटिभ यस्तो भयो, यस्तो भयो, यहाँनिर आइसि P आयो, P/2 माइनस P/2 नेगेटिभ आयो, त्यसपछि यहाँसम्म त्यही गयो, यहाँनिर गएर P/2 ले ब्यालेन्स गरिदियो, यो नेगेटिभ यो पोजिटिभ है। यस्तो हुन्छ हाम्रो सियर फोर्स डायग्राम। र यो भ्यालु कति बराबर हो, P/2 भनेपछि म्याक्सिमम सियर फोर्स भ्यालु कति हुने रहेछ, shear force in a beam P/2 रहेछ है। यो भयो, V आयो। अब S क्याल्कुलेट गर्नु छ, पहिला I क्याल्कुलेट गरौँ। अघि I सबसे फर्स्टमै क्याल्कुलेट गर्ने भनेको थिएँ, क्याल्कुलेट गर्न बिर्सेछ। मोमेन्ट अफ इनर्सिया सबैले बुझिरहेको छ है यहाँसम्म, स्टुडेन्ट्स किन यति थोरै हो आज। मोमेन्ट अफ इनर्सिया अफ द बीम अबाउट न्युट्रल एक्सिस। रिजल्ट मन्डे आउँछ है एसेसमेन्टको। यो क्लासबाट त अलिअलि पास भयो होला,
अर्को अप्लाइड क्लासबाट सबैजना फेल छ के हो मोमेन्ट अफ इनर्सिया अफ द बीम अबाउट न्युट्रल एक्सिस क्यालकुलेट गरौँ अब कसरी क्यालकुलेट गर्ने I इज इक्वल टु बी भनेको 10 छ इन्टु डी भनेको 15 छ क्युब डिभाइडेड बाई 12 इज इक्वल टु यो आउँछ 2812.5 सेन्टिमिटर पावर 4 2812.5 इन्टु 10 to the power -8 मिटर पावर 4 आयो अब एस क्यालकुलेट गरौँ एस क्यालकुलेट गर्नु मैले के भनेको थिएँ अरे जहाँनिर सियर फोर्सको भ्यालु सियर स्ट्रेसको भ्यालु दिएको छ त्योभन्दा माथिपट्टिको अथवा मुनिपट्टिको पुरै एरिया हेर्नुपर्छ है त्यही नै गरौँ है जस्तै कि यो बिम हो भने 3 लेयरको बिम हो हामीलाई सियर स्ट्रेसको भ्यालु यहाँनिरको थाहा छ यहाँभन्दा माथिपट्टिको सेक्सन हेर्नु पऱ्यो यति पुरैको वाइ ए ड्यास वाइ बार भनेको यतिको लिनु पऱ्यो र यो पनि ए ड्यास वाइ बार भनेको यति लिनु पऱ्यो मुनि हेर्ने भने र त्यो स्ट्रिप चाहिँ जहिले पनि वाइ डिस्टेन्समा छ भनेर मान्न पाइयो है अनि वाइ कहाँदेखिबाट कहाँसम्म भ्यारी गर्न पाइयो यहाँ त भ्यारी गर्नै पर्दैन ठ्याक्कै यहीँनिरको चाहिएको हामीलाई डाइरेक्टली आइहाल्छ है नभए चाहिँ हामी के गर्थ्यौँ यसरी वाइ डिस्टेन्समा लिएर त्योभन्दा माथिको सबै एरिया लिन्थ्यौँ अनि न्युट्रल एक्सिसदेखिबाट त्यहाँसम्म सियर स्ट्रेस कसरी डिस्ट्रिब्युट हुने रहेछ चेक गर्थ्यौँ है S is equal to A dash Y bar is equal to त्यतिको A dash भनेको कति हुन्छ 5 into 10 A dash into Y bar भनेको के हो 5/2 plus 5/2 भयो टोटल यहाँ 5 छ यो पनि टोटल 5 हो न्युट्रल एक्सिस ठ्याक्क आधामा पर्छ 5/2 भयो यो न्युट्रल एक्सिसबाट Y bar त्यति जति एरिया लिन्छौँ त्यसको चाहिँ सेन्ट्रोइड बाट चाहिँ डिस्टेन्स हो वाइ बार भनेको 5 हुने रहेछ टोटल ल यो क्यालकुलेट गरौँ यो बुझिन्छ है यो बुझिन्छ 250 सेन्टिमिटर क्युब है यो भनेको 250 इन्टु 10 to the power क्युब छ -6 मिटर क्युब हुने भयो एस पनि क्यालकुलेट भयो आई पनि क्यालकुलेट भयो बी पनि थाहा छ हामीलाई अब के गर्न सकिन्छ टाउ म्याक्स इज इक्वल टु भी म्याक्स एस बाई आइबी त्यति गरेर भी म्याक्सबाट पी निकाल्न सकिन्छ है सबैले बुझिरहेको छ कि छैन बुझा छैन भने सोध है टाउ म्याक्स भनेको कति दिएको छ ग्लुड जोइन्टको लागि ठ्याक्कै 0.45 मेगा न्युटन पर मिटर स्क्वायर दिएको छ है युनिट कन्सिस्टेन्सी हुनु पर्यो गाइस देखिरहेको छ कि छैन त्यो हामीले ए र वाइ बार बिचको उको बीममा क्याल्कुलेट गरे हैन तिमीले जुन सबसे फर्स्टमा के बुझ्नु पर्यो भन्दाखेरि एरिया कहाँको लिने भनेर बुझ्नु पर्यो है तिमीले जहाँनिर वाइ डिस्टेन्स मान्छौ नि जस्तै कि जहाँनिर तिम्रो सियर स्ट्रेस क्यालकुलेट गर्नु पर्यो यो न्युट्रल एक्सिस भयो है तिम्रो सियर स्ट्रेस यहाँनिरको क्यालकुलेट गर्नु पर्यो भने यो भन्दा मुनिपट्टि जति एरिया पर्छ सबै लिनु पर्यो एरियासमा वाइ बार भनेको यो जति एरिया ल्याछौ नि त्यो एरियाको सेन्ट्रोइडबाट न्युट्रल एक्सिसबाट सेन्ट्रोइडसम्मको डिस्टेन्स हो क्या बुझौ अहिले हामीलाई ठ्याक्कै यहीँको चाहिएको हामीलाई भेरिएसन हेर्नु छैन ठ्याक्कै यही पोइन्टको हामीलाई के चाहिएको हो टाउ भ्यालु चाहियो थाहा छ नि त हामीलाई यही पोइन्टको टाउ भ्यालु थाहा छ त्यही भएर यही पोइन्टको लागि ठकठकै भ्यालु हाल्यौँ यदि स्ट्रेस डिस्ट्रिब्युसन हेर्नु पर्थ्यो भने यसलाई हामीले वाइ मानेर वाइलाई यहाँदेखिबाट यहाँसम्म भ्यारी गर्दाखेरि टाउ कता कता के हुन्छ पत्ता लाग्न सकिन्थ्यो बुझिन्छ यो ए भनेको के हो अरे आई भनेको होल सेक्सनको लागि हेर्ने सबै सेक्सनको आई ओके अल बी भनेको जहाँनिरको तिमीले जस्तै कि यहाँ सियर स्ट्रेस क्यालकुलेट गर्दैछौ नि यहाँको विड्थ कति छ जहाँ सियर स्ट्रेस जस्तै कि यो अब यस्तो थियो अरे ल यहाँबाट पातलो भएको थियो यस्तो पातलो थियो अरे तिमीलाई यहाँनिरको सियर स्ट्रेस क्यालकुलेट थियो नि यो बी लिनु पर्थ्यो क्या तिमीले यो बी होइन कि यो बी लिनु पर्थ्यो बी पनि आयो एसको लागि के गर्ने अरे
जुन पोइन्टमा सेयर स्ट्रेस क्यालकुलेट गर्ने हो त्योभन्दा न्युट्रल एक्सिस भन्दा मुनि छ भने त्योभन्दा मुनिको सबै एरिया, न्युट्रल एक्सिस भन्दा माथि छ भने त्योभन्दा माथिको सबै एरिया हेर्नुपर्छ। अनि त्यही एरियाको सेन्ट्रोइडहरू लिनपर्छ। बुझिन्छ है? बुझ्यो भाइ? ल अब त्यही सेक्सनको लागि RDS/IB गरौँ। टेन टु द पावर 3 गरेँ मैले, किलो न्युटनमा कन्भर्ट गरेँ है। सबै मिटरमै हुनु पर्यो। यो पनि अब किलो न्युटनमै एन्सर आउँछ भनेर बुझिन्छ। B भनेको कति छ? P/2 छ है। S भनेको मेरो आएको छ 250 × 10⁻⁻6 डिभाइडेड बाई I आएको छ 2812.5 × 10⁻⁸ इन्टु B भनेको 10 सेन्टिमिटर छ है। 0.1 इज इक्वल टु 0.45 × 10⁻³ यसलाई क्यालकुलेट गर अब। P इज इक्वल टु मेरो एन्सर आउँछ 10.125 किलो न्युटन आयो है।